ओम शांति। तिमीले पनि भन्दछौ कि मलाई बाप दादाले दिव्य जन्म दिनुभयो र उनीहरूले पनि भन्दछन् भगवानले रच्नुभयो, भगवान नै रचता हुनुहुन्छ, भगवान नै पालनहार हुनुहुन्छ भन्दछन्। तर दुवैको भनाइमा कति फरक छ। दुवैको भनाइमा कति अन्तर छ। तिमीले अनुभवद्वारा र नशासँग भन्दछौ र ज्ञान सहित भन्दछौ कि हामीलाई बाप दादा माता पिताले रच्नुभयो, अर्थात् ब्राह्मण जन्म दिनुभयो। रचतालाई पनि जान्दछौ, जन्मलाई पनि जान्दछौ, जन्म पत्रीलाई पनि जान्दछौ, दिव्य जन्मको विधि र सिद्धिलाई पनि जान्दछौ। हर एकलाई आफ्नो दिव्य जन्मको बर्थडे याद छ नि? तर यो दिव्य जन्मको विशेषता के हो त? साधारण जन्मधारी आत्माहरूले आफ्नो बर्थडे अर्थात् जन्मदिन अलग मनाउँछन्। म्यारिज डे बिहेको दिन अलग मनाउँछन्। साथीको दिन फ्रेन्ड्स डे अलग मनाउँदछन्। पढाइको दिन पनि अलग मनाउँदछन्। र तिमी के गर्दछौ त? के भन्ने त? र तिम्रो लागि बर्थडे पनि त्यही हो, म्यारिज डे पनि त्यही हो, पढाइको दिन पनि त्यही हो। र मदर डे भनौँ, माताको दिन भनौँ, पिताको दिन फादर डे भनौँ, एङ्गेजमेन्ट डे, सबै के हो त भन्दा एकै हो। यस्तो दिव्य जन्म कहिले सुनेका थियौ? सारा कल्पमा यस्तो दिन तिमी आत्माहरूको फेरि कहिले पनि आउँदैन यस्तो दिन। सत्ययुगमा पनि बर्थडे र म्यारिज डे एक हुँदैन सत्ययुगमा पनि। तर यो सङ्गम युगको महान जन्मको यही विशेषता, यो जन्ममा विशेषता पनि छ र विचित्रता पनि छ। सबैले बुझ्यौ नि? बुझ्यौ? बुझ्यौ।
शान्ति अव्यक्ति परिवारमा हजुरहरूलाई स्वागत छ। आजको 20औं दिन हो र सदा खुसी। आजको विषयवस्तु छ रियल्टी र रोयल्टी। अब हामी मोहिनी दिदीबाट सुन्दैछौँ। Om Shanti, everyone. ओम शान्ति सबैलाई। Yeah, it had been good, right? यो चाहिँ धेरै राम्रो भइरहेको छ By कि nature, हामीले we always happy. म सधैँ खुसी हुनुपर्छ भन्ने कुरा And हामीले याद Baba दिलाइरहन्छौँ keeps reminding us र बाबाले पनि हामीलाई याद दिलाइरहनु why भएको we छ have to be happy. हामी किन खुसी हुनुपर्छ त भनेर बाबाले Baba पनि said, this is याद our दिलाउनुहुन्छ। divine birth. यो हाम्रो दिव्य जन्म हो। Baba is the creator. बाबा Baba is the रचयिता one who हुनुहुन्छ। sustains us. बाबाले हामीलाई पालना दिनुहुन्छ And Baba said, र बाबाले भन्नुभयो everything is so कि हरेक different, चिज यति फरक छ, wonderful अचम्मको छ in this divine birth. यो दिव्य जन्ममा। Generally, Baba says, साधारणतया leukic life, people दुनियाँमा celebrate so many लौकिकतिरका days. मान्छेहरूले अनेक प्रकारका दिनहरू मनाउँछन्, दिवस मनाउँदछन्, जन्मदिन, Education बिहेको day, दिन, पढाइको दिन, so many days. यस्तो दिवस मनाउँदछन्। But for you तर children, तिमी he said, बच्चाहरूलाई बाबाले भन्नुभयो कि एक दिन बस। we come to know Baba. त्यो दिन हामीले जब बाबालाई चिन्यौँ And अथवा जान्यौँ all relationships र with Baba. हाम्रा सबै सम्बन्धहरू बाबासँग भए Separate fathers र day, mother हामीले छुट्टा छुट्टै फादर्स डे, मदर्स डे या त आमा दिन, बुवाको दिन, शिक्षकको दिवस या त दिन भनेर हामीले मनाउनु पर्ने जरुरी छैन। I really feel र मलाई साँच्चै अहिले अनुभव हुन्छ कि बाबा हाम्रो सुप्रिम टिचर, परम शिक्षक हुनुहुन्छ र बाबाले हामीलाई हरेक दिन पढाइरहनु भएको छ र बाबाले हामीलाई एकदम नयाँ नयाँ एकदम राम्रो राम्रो ज्ञानको समझ दिइरहनु भएको छ अथवा बुझाइरहनु भएको छ। हामीले बस गर्नुपर्ने हामीले के भन्दा जब हामी कर्म गर्छौँ, कर्म गर्दा गर्दै पनि हामीले आफूलाई याद दिलाउनु पर्दछ कि हाम्रो रचयिता को हुनुहुन्छ, हामीलाई कसले पालना दिइरहेको छ। सो त्यसो भयो भने के हुन्छ भने हामी भित्र नशा चढ्दछ र त्यहाँ खुसी पनि बढ्दछ। एकपल्ट बाबाले धेरै राम्रो इक्जाम्पल दिनुभएको थियो कि लौकिक दुनियाँमा यदि व्यक्तिहरूसँग कुनै एउटा नशा छ भने उनीहरूले धेरै ठुल्ठुलो कुरा गर्दछन्। र त्यस्तै जब हामीमा नशा छ, इन्टक्सिकेसन छ र हामीले सोच्दछौँ कि चिन्तन गर्दछौँ सत्ययुगको यो जीवनको सुन्दरता, यो जीवन ब्राह्मण जीवनको फाइदाहरू यदि हामीमा नशा कम छ भने नशा कम छ भने यो कलियुगको परिस्थिति या हाम्रो वरिपरिको परिस्थिति जे पनि घटना घटिरहेको छ त्यसले हाम्रो धेरै विचारहरू खाइदिन्छ, लिइदिन्छ। त्यसकारण एउटा सबभन्दा महत्त्वपूर्ण अनुशासन भनेको हाम्रो विचारबाट, हाम्रो सोचाइबाट हुन्छ। हामीले भन्दछौँ बाबा हामी त समर्पित हौँ, हाम्रो मन शरीर लगायत सबै कुरा हाम्रो समर्पित छ र अनि अब यो मन कसको भयो त भन्दा बाबाको भयो। यदि हामीले त्यो बाबाले दिएको जुन नियम कानुनहरू लाई हामीले हाम्रो विचारमा पनि प्रयोग गर्यौँ भन्नाले त्यही अनुसार हामीले सोच्यो भने र जति हामीले विचारमा ध्यान दिन्छौँ, सङ्कल्पमा ध्यान दिन्छौँ भने हाम्रो बोलाइमा पनि बाणीमा पनि हामीले ध्यान दिनेछौँ, किनकि हामीले जे सोच्दछौँ त्यही बोल्दछौँ। त्यसकारण सबै हाम्रा यो कर्मेन्द्रियहरू
हाम्रो विचारसँग जोडिएका छन्। Like with Brahma Baba, जस्तो कि ब्रह्मा बाबा one of the specialty was ब्रह्मा बाबाको एउटा विशेषता thoughts थियो were कि very elevated. उहाँका विचारहरू एकदमै Mm. एकदमै He उच्च never थिए। thought back in the उहाँले कहिले terms of पनि अम, about Iron Age world or बाबाले this कहिले पनि world यो कलियुगी दुनियाँ, लौकिक दुनियाँको बारेमा कहिले सोच्नु भएन। because thoughts किनकि remains the source of विचार नै energy. शक्तिको स्रोत हो। Because from the thoughts then किनकि feelings arise. विचारमै के छ त हाम्रो फिलिङ्स अर्थात् अनुभव छ। So how do I make thoughts the त्यसकारण source of मैले my कसरी strength, my विचारलाई मेरो courage, my शक्तिको स्रोत बनाउने त? मेरो हिम्मतको, मेरो if विश्वासको the स्रोत mind मैले is कसरी the बनाउने? source? र त्यो सोर्स भनेको के हो त? माइन्ड हो। स्रोत So I भनेको keep माइन्ड, मन हो। reminding myself त्यसकारण मैले आफूलाई याद दिलाइरहनु what पर्दछ कि guidelines, principles. र के नियम या त अनुशासन We use the word law, हामीले प्रयोग rules, गर्दछौँ। ल regulations, but अथवा रुल अर रेगुलेसन it भन्छन् is all इङ्ग्लिसमा। र very वास्तवमा यो royal. एकदमै राजकीय तरिकाको अथवा रोयल We are so अ, attentive on तरिकाले what I हामी talk, what I listen, what ध्यान I दिन्छौँ। see. मैले के बोलिरहेको छु, मैले के सुनिरहेको छु, मैले के देखिरहेको छु। And if it's र divine world, यो then यदि I शब्दहरू have to go to the divine world. यो मेरो दिव्य जन्म हो र म दिव्य Everything दुनियाँमा I जाँदैछु do भने should be divine. मैले जे पनि गर्दछु यहाँ सबै के हुनुपर्छ? दैवी हुनुपर्दछ, उच्च Baba हुनुपर्दछ। has given us बाबाले time, हामीलाई दिनुभएको छ समय, confluence age, कन्फ्लुएन्सेस यो सङ्गम युगको समय दिनुभएको छ। to think of our divinity, हाम्रो to create that दिव्यताको divinity बारेमा as a divine birth. याद गर्नलाई, दिव्यताको बारेमा चिन्तन गर्नको लागि And र that त्यो दिव्य संसारलाई definitely बनाउनको लागि is very र rare in त्यो this world. दिव्यता एकदमै राजकीय छ र अहिलेको There are so संसारमा many devotees, they संसारमा worship धेरै gods and भक्तहरू goddesses, छन्। विभिन्न देवी-देवताको and their personality, अगाडि जान्छन् royalty, divinity र attracts उनीहरूको everyone. र ती देवी-देवताहरूको व्यक्तित्वले, दैवी So व्यक्तित्वले, we also दिव्यताले have to सबैलाई pay that आकर्षित forward. गर्दछ र त्यसकारण हामीले त्यो इमेज भन्नाले हामीले त्यस्तो Whether हामी it अहिले is बन्नु our पर्यो। eyes, whether it is चाहे our हाम्रो आँखा होस्, चाहे हाम्रो मुस्कान होस्, चाहे very, very royal. अम, हाम्रो फेस होस्, त्यो सबै के And हुनुपर्छ भन्दा धेरै when धेरै रोयल we हुनुपर्दछ aim अथवा राजकीय and हुनुपर्दछ। as we had र mentioned, Lord हाम्रो Krishna उद्देश्य, should keep us अ, happy. हाम्रो लक्ष्य हामीलाई याद भइरह्यो भने त्यसले हामीलाई खुसी So दिलाउनेछ। royalty त्यसकारण means that रोयल्टी inside I am always full. भनेको म भित्रबाट एकदमै And in फुल royalty छु you अर्थात् are परिपूर्ण छु। restored. द रोयल्टी भएको व्यक्ति जहिले पनि बिस्टोवर Not अर्थात् that I वरदाता didn't हुन्छ। get, I didn't receive, I didn't यस्तो होइन receive. कि मैले पाइनँ, मैले पाइनँ पाइनँ There भन्दै will हिँड्ने be होइन। many tests. र त्यहाँ I धेरै have not परीक्षाहरू received it, हुनेछन्। but I can यदि always मलाई definitely कसैले give my सम्मान best. गरेन भनेर भने पनि मैले कसैलाई Because सम्मान I त दिन always सक्छु नि। find that किनकि मैले जहिले पनि in a royal way, you एकदमै showing your virtues, अ, मैले जहिले पनि यो शाही तरिकाले you मैले यदि showing the आफ्नो hardship. गुणहरू साटेँ भने, रोयल तरिकाले साटेँ भने मैले अरूको I cannot मनलाई interact जित्न in the सक्दछु। same way the other person has to म interact. त्यो व्यक्ति तिर मेरो एट्र्याक्सन हुँदैन। Because it's so much like किनभने uh, we all have to किनभने be हामी सबै bestowers, right? Bestowers वरदाता of हुनुपर्दछ everything, all the virtues. र सबै सर्वगुणको हामी वरदाता बन्नुपर्दछ। So I have been thinking about मैले सोचिरहेकी थिएँ our कि special divine birth. यो हाम्रो यो दिव्य जन्मको बारेमा Out of all births, सबै जन्महरू this मध्येबाट cycle, यो साइकल, यो सारा चक्रको सबै this जन्महरू is the मध्येबाट birth which is most यो नै एउटा valuable, जन्म हो, auspicious, सबैभन्दा महत्त्वको, सबैभन्दा उच्च जन्म and हो। company of God. Right? र यो स्वयं ईश्वरको साथ, भगवानको साथमा हामी In छौँ। golden age, we won't have that. सत्ययुगमा हामीसँग भगवानको सङ्गत हुँदैन And such a wonderful family, र not 5, हाम्रो यो 10, 20.
कति ठुलो कति अचम्मको परिवार छ यसमा 5 10 15 20 हैन कि एकदमै बृहतको परिवार छ र यो सारा संसारभरि फैलिएको छ। बाबाले जहिले पनि भन्नुहुन्छ तिमी सबभन्दा धनी हौ। कसैले सोधिरहेको थियो तपाईसँग कतिवटा घर छन् तिमीहरू? कतिवटा घर छन् त सारा संसारमा? 10,000? जहाँ जहाँ हाम्रा परिवार छन्, हामी जहाँ पनि जान्छौँ त्यहाँ हाम्रो परिवार छ। जहाँ हामी जान्छौँ एउटा कल गर्छौँ, फोन गर्छौँ, त्यहाँ स्वागत हुन्छ। तपाईलाई बरम भोजन खुवाउनुहुन्छ, तपाईलाई उहाँहरूले सम्हाल्नुहुन्छ र यो धेरै अचम्मको कुरा छ। जहिले हामी माउन्ट आबु जान्थ्यौँ, दिल्लीबाट जब हामी मधुबन जान्थ्यौँ ट्रेनमा, जहाँ ट्रेन ट्राम रोकिन्थ्यो, परिवारको ब्राह्मण परिवारहरू आएर हामीलाई केही न केही खाना, तातो चिया दिनुहुन्थ्यो। हामीले हाम्रो रित्तो भाँडो दिन्थ्यौँ, उहाँहरूले चिया भर्नुहुन्थ्यो र ती अरू प्यासेन्जरहरू हामीलाई देखेर अचम्मै मान्दथे कि यिनीहरूका जहाँ पनि कोही न कोही छन्, जहाँ पनि परिवार छन् भनेर अचम्मै पार्दथे। र हामीले दिल्ली बेलुकी हिँड्यौँ भने बिहान जयपुर आउँदछ र त्यहाँ हामीलाई एकदमै फर्स्ट क्लास चिया अनि त्यसपछि ब्रेकफास्ट दिनुहुन्थ्यो, नास्ता। फेरि 3-4 घन्टापछि अजमेर आउँदछ, त्यहाँ पनि हामीलाई केही मिल्थ्यो खानेकुरा। अनि फेरि 5-6 घन्टापछि फेरि अर्को ठाउँ आउँथ्यो। त्यसै गरी जहाँ ट्रेन स्टप हुन्छ, ट्रेन रोकिन्छ, त्यहाँ हामीले पाउँथ्यौँ। र यो बेहदको परिवार सम्झिँदाखेरि सबैले एक किसिमको सेतो कपडा लगाएका छन्, त्यस्तै सबैले एउटै किसिमको खाना खाइरहेका छन्। हाम्रो बातचित सुरु हुन्छ ओम शान्तिबाट। त्यसकारण यो एकदमै राम्रो चलन छ हाम्रो। जब ट्रेन हिँड्नै लाग्दथ्यो त फेरि हामी ओम शान्ति भन्थ्यौँ र हामीले ज्ञानको केही पोइन्टहरू साट्थ्यौँ एकअर्कोमा। र यदि उहाँहरू केही छोटो समयको लागि आउँदाखेरि पनि हामीले ज्ञानको पोइन्टहरू साट्थ्यौँ एकअर्कोमा। र सबै कम्पार्टमेन्ट, रेलको कम्पार्टमेन्टबाट बाहिर हेर्थे त ब्रह्मकुमारीजहरूलाई देख्थे, यिनीहरूको परिवार आए भनेर भन्दथे अरूहरूले पनि। त्यसकारण जुन रोयल्टी छ र त्यो दिव्यताको लागि हामीले कुनै न कुनै किसिमको नियम अथवा अनुशासनको जरुरी हुन्छ। हाम्रो आँखा एकदम रोयल, हाम्रो आँखा एकदमै रोयल खालको हुनुपर्छ। हामीलाई कसैबाट केही लिनु छैन, तर हामीले भगवानले हामीलाई जे दिनुभएको छ त्यो दिनुपर्दछ, सार्नुपर्दछ र आफूलाई याद दिलाइरहनु र आफूलाई खुसी राख्नु कि भगवानले हामीलाई पालना दिइरहनु भएको छ, पालिरहनु भएको छ। हामी एकदमै रोयल हुनुपर्दछ र हामी रियल पनि हुनुपर्दछ। ओम शान्ति। Om Shanti. So ओम happy. शान्ति। And today, ह्याप्पी मन्डे। आज पनि हामीसँग व्यक्ति एन्जल हुनुहुन्छ र उहाँको परिवार हुनुहुन्छ र त्यो खुसीको संसारमा जानुभन्दा पहिला हामी व्यक्ति जोड्नेमा हामी सामेल हौँ। आदि रतन कार्यक्रम जस्तो सुरु थियो त्यस्तै फेरि अन्तिममा पनि हुनेछ भन्ने यो व्यक्ति जोड्नेको बाकी गद्दी पुरानी यहाँ शुरू हुई इस यज्ञ की कहानी। पिता श्री ब्रह्मा के हाथों रची तस्वीर रूहानी
Dada Anand Kishore दादा आनन्द किशोरले Baba बाबालाई फलो गर्नुभयो उहाँको परिवार सहित र समर्पित हुनुभयो आफ्नो सम्पूर्ण चिज सहित यज्ञमा। उहाँले बाबालाई पुरा फलो गर्नुभयो। जस्तो बाबाले गर्नुभयो त्यस्तै उहाँले पनि गर्नुभयो। उहाँले पनि आफ्नो बिजनेसलाई समेट्नुभयो। कलकत्तामा जो बिजनेस थियो त्यसलाई र हैदराबादको सिन्धमा जानुभयो। बाबाले उहाँलाई आफ्नो बिजनेस आफ्नो पार्टनरलाई छोडेर आउनुभयो र दादा आनन्द किशोरले पनि आफ्नो बिजनेस आफ्नो उहाँको पार्टनर रामलाई छोडेर आउनुभयो। उहाँले त्यसबाट आएको पैसा लिएर आउनुभयो र बाबासँग जोडिनुभयो विश्वको सेवाको लागि। त्यो समयमा दादा आनन्द किशोर उहाँ धेरै भौतिक रूपमा धेरै विद्वान हुनुहुन्थ्यो, पढालेखा हुनुहुन्थ्यो अरू सबै ब्रदरहरू भाइहरू भन्दा। र दादा आनन्द किशोरको जिम्मेवारी थियो कि यो ज्ञानलाई इङ्ग्लिसमा लेख्ने, ट्रान्सलेसन गर्ने, मुरलीलाई इङ्ग्लिसमा लेख्ने र लेटरहरू इङ्ग्लिसमा लेख्नुहुन्थ्यो यो देशको लागि र विदेशको लागि। उहाँले बाबाको अफिस पनि हेरिरहनु भएको थियो कराँचीमा र मधुबन पनि अन्तिम बेलासम्म। After the partition, जब इन्डिया र पाकिस्तान जब छुट्टिए अनि बाबाका धेरै बच्चाहरूलाई बोलाउनु भयो बाबाले विभिन्न ठाउँमा सेवाको लागि जानको लागि। र एकपल्ट दादा आनन्द किशोरजीलाई बाबाले भन्नुभयो, बच्चा दिदीसँग जानु, दादी गङ्गेसँग जानु र दादी सन्तरीसँग जानु यात्राको लागि, पुरा इन्डियाको यात्राको लागि भन्नुभयो। उहाँहरू ऋषिकेश जानुभयो जहाँ एउटा ठुलो समारोह भएको थियो। त्यो समारोहमा त्यहाँ एकजना भाइ हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो र उहाँले पहिलो जापानको पहिलो धार्मिक सम्मेलन सकेर आउनुभएको थियो र दोस्रो सभा जापानमा हुन गइरहेको थियो। दादीको उपस्थिति र दादा आनन्द किशोरको उपस्थिति लाई देखेर त्यो भाइले ब्रह्मकुमारीजहरूलाई बोलाउनु भयो र भन्नुभयो कि जापानमा एउटा धार्मिक सम्मेलनको लागि भनेर। र 1954 मा बाबाले त्यो निमन्त्रणा स्वीकार गर्नुभयो र दादी प्रकाशमणिजी, दादी रतनमणिजी र दादा आनन्द किशोर जापान जानुभयो। जापानका जनताहरू धेरै खुसी भए र उनीहरूलाई यो ज्ञान सुनेर अचम्मै लाग्यो। दादाले एउटा योजना बनाउनु भएको थियो कि 15 दिन मात्रै बस्ने भनेर, तर त्यहाँको सेवा बढ्दै गयो र बाबाले उहाँलाई भन्नुभयो कि उहाँलाई अझै 6 महिना बस्नु त्यहाँ भन्नुभयो जापानमै। उहाँहरू फर्किँदाखेरि उहाँहरूलाई हङकङबाट पनि बोलाइयो, निमन्त्रणा दियो र हङकङमा उहाँहरू 2 महिना बस्नुभयो। त्यसपछि फेरि सिङ्गापुरबाट उहाँहरूलाई बोलाइयो अनि उहाँहरू पनि सिङ्गापुरमा पनि बस्नुभयो केही समयको लागि। र अन्तिममा दादी र दादा आनन्द किशोरहरू
एउटा पानी जहाजमा चढेर मद्रास आउनुभयो सिङ्गापुरबाट। बाबाले दादी जानकी र जगदीश भाइजीलाई मद्रास पठाउनु भयो उहाँहरूलाई लिनको लागि। तर बाबाले उहाँहरूलाई डाइरेक्ट आबुमा बोलाउनु भएन। साधुहरूको चित्रकूट भन्ने ठाउँमा साधुहरूको एउटा सम्मेलन पनि भएको थियो। हाम्रा दादी र दादाले अथक सेवा गर्नुभयो। त्यतिखेर उहाँहरू मुम्बई जानुभयो, लखनऊ जानुभयो, कानपुर जानुभयो, दिल्ली जानुभयो र अन्तिममा उहाँहरू मधुबनमा आइपुग्नु भयो। बाबाले उहाँहरूलाई स्वागत गर्नुभयो एकदम खुसी उमङ्ग उत्साह सहित। त्यसरी नै बाबाको ज्ञानको बिउ लगाइएको थियो विदेशमा हाम्रो आदि रतन दादा आनन्द किशोरजीबाट। जापानबाट फर्किसकेपछि ब्रह्मा कुमारीजको नाम इन्डियाको विभिन्न ठाउँमा ब्रह्मा कुमारीजको नाम सुनिन थालियो। धेरै निमन्त्रणाहरू आए, सेन्टर खोल्नको लागि ठाउँ ठाउँबाट निमन्त्रणा आए। बाबाले फेरि आनन्द किशोर दादालाई फेरि पठाउनु भयो यात्रामा, कि सारा देशको यात्रामा, र सेन्टरहरू खोल्नको लागि पठाउनु भयो। दादाले धेरै वर्ष विभिन्न ठाउँहरूमा घुमेर धेरै वर्ष बिताउनु भयो र उहाँले चाहिँ